नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाल टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरु, आजको टपिक चाहिँ एकदमै छुट्टै छ। सो फाइनली मैले यसमा सिकाउने छु कि लाइक हजुरले साइडमा देख्न सक्नुहुन्छ र हजुरले अगाडि पनि देखिसक्नु भएको छ, जुन चाहिँ हामीले एउटा ब्ल्याक फेस भए तापनि फेसलाई चाहिँ हामीले कस्तो एउटा ग्लो टाइपको इफेक्ट चाहिँ कसरी ल्याउन सकिन्छ आफ्नो एउटा फेसमा। सो एकदमै इजी छ र एकदमै सर्टकट छ र हामीले यसलाई चाहिँ काइनमास्टरबाट एडिट गर्न जाँदैछौँ। र के छ कसरी सबै कुराहरु चाहिँ मैले हजुरलाई पुरै भिडियो हेर्नुभयो भने लाइक हजुरले सबै बुझ्नुहुनेछ। देन यो भिडियो पुरै हेर्नु होला पहिला, अनि पुरै हेरिसकेपछि बल्ल हजुरले चाहिँ यो ट्रिकलाई चाहिँ अपनाउनु होला। सो एकदमै इजी छ र एकदमै सर्टकट छ, त्यसैले भिडियो चाहिँ पुरै हेरिदिनु होला। र यदि हजुर यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि पहिला सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरले भिडियोलाई लाइक गरिदिनु होला। र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ नयाँ भिडियोहरु पाउनको लागि भनेको यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनल साथीहरु, हामी चाहिँ ढिला नगरी अगाडि बढ्ने छौं र त्यसको लागि हजुरलाई चाहिँ काइनमास्टर चाहिन्छ। काइनमास्टर एप्लिकेसन जुन यदि हजुरले यसलाई इन्स्टल गर्नुभएको छैन भने सिम्पली यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। हजुरलाई लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु र हजुरले गुगल प्ले स्टोरमा पनि पाउनुहुनेछ इजिली है त। र फाइनली यदि गरिसकेपछि फर्स्ट अफ अल चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ प्लस बटनमा एकचोटी ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि हजुरले अब लाइक टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9:16 र अरु सोशल मिडियाको लागि बनाउँदै हुनुहुन्छ भने पनि यही रेशियो चुज गर्नु होला। र यदि युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने हजुरले 16:9 रेशियोको चाहिँ चुज गर्न सक्नुहुन्छ। र फाइनली हामी चाहिँ अहिले 9:16 को चुज गर्नेछ है त। र चुज गरिसकेपछि हजुरको कुनै पनि एउटा भिडियोलाई चाहिँ हजुरले यसरी सिलेक्ट गर्नु होला। र फाइनली यसरी सिलेक्ट गरिसकेपछि हजुर यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा ब्ल्याक रहेको छ, चाहिँ ग्लो कसरी गर्न सकिन्छ मैले चाहिँ हजुरलाई यहाँ सिकाउने छु। जस्ट वान क्लिक, एकदमै इजी छ, त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र हजुरले सिम्पली अब यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पहिला चाहिँ सो भिडियो चाहिँ यस्तो रहेको छ। देन हामीले चाहिँ अब यसलाई कस्तो बनाउने भनेर चाहिँ हजुरले पहिले देखिसक्नु भएको छ। त्यसको लागि ढिला नगरी हजुरले सिम्पली यहाँ लेयर देख्न सक्नुहुन्छ, यसमा जानु होला। र यसमा गइसकेपछि इफेक्ट देख्न सक्नुहुन्छ, यसमा जानु होला सिम्पली। र यसमा गइसकेपछि फर्स्ट अफ अल चाहिँ यहाँ विभिन्न इफेक्टहरु पाउँछ हैन। र हजुरले इफेक्ट मेन इफेक्ट भनेको यहाँ देख्न सक्नुहुन्छ अटो एचडीआर इफेक्ट रहेको छ। सिम्पली हजुरले यो यदि हजुरकोमा यो इन्स्टल छैन भने हजुर गेट मोडमा जानु होला। र गेट मोडमा गइसकेपछि सिम्पली हजुरले चाहिँ यहाँबाट यहाँ देख्न सक्नुहुन्छ कलर, सिम्पली यसमा क्लिक गर्नु होला। र कलरमा क्लिक गरिसकेपछि हजुरले फाइनली यहाँ तल जानु होला। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अटो एचडीआर हजुरले आफै यहाँबाट भेट्नुहुनेछ है त। र भेटिसकेपछि यसलाई क्लिक गर्नु होला। देन यसलाई चाहिँ इन्स्टल गर्नु होला। र फाइनली इन्स्टल गरिसकेपछि ब्याक आउनु होला। र ब्याक आइसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ अटो एचडीआर, यसमा क्लिक गर्नु होला। र देन यसमा क्लिक गरिसकेपछि यहाँ भित्र यसमा ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि फाइनली मैले हजुरलाई रिजल्ट देखाइदिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ हामीले अब यसलाई चाहिँ ट्याप गर्नेछौँ। र ट्याप गरिसकेपछि हामीले यसलाई चाहिँ पुरै जुन हाम्रो भिडियो रहेको छ त्यसमा चाहिँ फिल गर्नेछौँ। र फाइनली यहाँ देख्न सक्नुहुन्छ पहिलाको भिडियो र अहिलेको हामीले जब यसमा इफेक्ट हाल्यौँ र त्यसपछिको भिडियो देख्न सक्नुहुन्छ, पहिलाको भिडियो देन अनि हामीले इफेक्ट लगाइसकेपछिको भिडियो। सो फाइनली यति गरिसकेपछि हजुरले चाहिँ यसलाई पहिला फुल बनाउनु होला जहाँसम्म हजुरको भिडियो रहेको छ। देन त्यसपछि हजुरले अटो एचडीआरमा एकचोटी ट्याप गर्नु होला, सेटिङमा जानु होला। र यहाँबाट हजुरले एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। धेरै ग्लो, यदि हजुरलाई धेरै ग्लो चाहिन्छ फेसमा भने हजुरले त्यही अनुसार यसलाई इन्क्रिज गर्न सक्नुहुन्छ। भने हजुरले नर्मली राख्न चाहनुहुन्छ भने हजुरले घटाएर आफ्नै इच्छाले चाहिँ एडजस्ट गर्न सक्नुहुनेछ। सो फाइनली यति गरिसकेपछि हजुरले चाहिँ अनि आफ्नो जुनै पनि अब एउटा कुनै पनि फोटो या भिडियोमा चाहिँ अलिकति डार्क आएको छ, अलिकति फेस चाहिँ अलिकति ब्ल्याक टाइपको आएको छ भने हजुरले यस्तो तरिकाले चाहिँ एकदम ग्लोइङ इफेक्ट चाहिँ यस्तो तरिकाले हाल्न सक्नुहुन्छ काइनमास्टरबाट है त। सो फाइनली यति गरिसकेपछि हामीले चाहिँ अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेजोल्युसन र फ्रेम रेट मिलाएर सिम्पली एक्सपोर्ट गरिदिनु होला। सो फाइनली यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुनेछ। सो आई होप साथीहरु हजुरलाई अवश्य पनि मन पर्यो होला यो भिडियो, र मन पर्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला, जतिसक्दो साथीहरुमा सेयर गरिदिनु होला। र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ नयाँ भिडियोहरु पाउनको लागि भनेको अवश्य पनि च्यानललाई पुनः सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ फेरि आउने छु। त्यतिन्जेलको लागि टिल देन टेक केयर एन्ड